आज मैले मह बेचेर कति रुपियाँ कमाएँ त अनि मेरो टाउकोमा के भयो त ध्यान दिएर हेर्नु सबैलाई मेरो D90 भ्लगमा स्वागत छ। आजको भ्लगको सुरुवात मैले ओट्स खानाबाट भयो। ओट्समा तातो पानी हालेर म लागेँ जिमतिर किनभने आज मलाई सामान बेच्न जानु थियो त्यसैले मैले जिम जल्दी निर्णय गरेँ। अनि त्यहाँ जिम जाँदाखेरि पानी परिरहेको थियो अनि पानीमा रुते रुते म पुगेँ जिममा। वर्कआउट गर्ने कपडा बिर्सिएपछि मैले त्यही कपडा लगाएर वर्कआउट गर्नतिर लाग्यो अनि 100 पुसअप हानेर म आजको वर्कआउट सुरु गरेँ। अनि त्यसपछि मलाई सोल्डर हान्नु थियो, आज सोल्डर हान्नतिर लाग्यो। अनि सोल्डर हानेर दाइले मलाई भन्नुभयो तिमी लेग पनि गर बाबु भन्नुभयो। अनि मैले लेग पनि गर्नतिर लाग्यो अनि लेग हान्दै अनि सबै एक्सर्साइज गरेर म लागेँ घरतिर। अनि गर्दाखेरि मैले आज चक लिजानु थियो, कोठामा धेरै कमिला भएको हुनाले म त्यहाँ चकलाई भित्तामा कोर्नतिर लाग्यो। अनि भित्तामा कोर्दा कोर्दा टाउको तल गरेर रहेछु अनि माथि गर्दाखेरि त्यो ढोकाको छेउले मेरो टाउकोमा लाग्यो अनि खुन पनि आयो। अनि खुन आए पनि मलाई केही फरक परेन। फेरि म लागेँ फेरि खाना खानतिर अनि घिउमा भात हाल्दै नै भातमा घिउ हाल्दै मैले खाना खाएँ। अनि त्यसपछि फेरि आज सामान प्याक गर्नतिर लाग्यो किनभने आज सामान बेच्न जानु थियो। अनि सबैलाई सामानलाई पठाउमा हालेर म लागेँ त्यो लोकेसनमा। अनि लोकेसनमा गएर फर्स्ट सामानलाई सजाएँ अनि मजाले कुर्सीमा बस्नतिर लाग्यो। अनि घर आएकोलाई अलिकति सामान बेचेर फेरि म मोमो खानतिर लाग्यो। अनि घर आएर मैले आजको पैसालाई गन्दै आजको भ्लगलाई इन्ड गरेँ। हस्त ल बाई।